यो हो HP Victus 15 2022 मोडल म्याट ब्ल्याक फिनिश कलरमा आउने यस ल्यापटपमा तपाईले इन्टेलको 12 जेनेरेसनको CPU पाउन सक्नुहुन्छ। सम्भवतः इन्टेलको 12 जेनेरेसनको CPU भएको यो नै सबैभन्दा सस्तो गेमिङ ल्यापटप होला। सो आजको भिडियोमा हामीहरुले यस ल्यापटपको गेमिङ परफर्मेन्स, एडिटिङ परफर्मेन्स, त्यस्तै गरेर भिडियो क्वालिटी र केही बेन्चमार्कहरु हेर्नेछौं। स्टे ट्युन्ड फर द मोर डिटेल। सो HP Victus 2022 मोडलको यस ल्यापटपमा तपाईले एउटा ल्यापटप पाउन सक्नुहुन्छ अनबक्सिङ गरेर हेर्दाखेरि। त्यस्तै गरेर यसमा 150 वाटको एउटा चार्जर पनि दिएको छ। यो त भयो अनबक्सिङको कुरा। अब यसको स्पेसिफिकेसनहरु के छ त त्यतातिर लागौं। सो यस ल्यापटपमा इन्टेलको 12 जेनेरेसनको 12450H प्रोसेसर रहेको छ, जसमा तपाईले 8 कोर र 12 वटा थ्रेड पाउन सक्नुहुन्छ। यसमा 4 वटा एफिसिएन्सी कोर रहेको छ भने 4 वटा चाहिँ परफर्मेन्स कोर रहेको छ। त्यस्तै गरेर ग्राफिक्स कार्डको कुरा गर्दा यसमा GTX 1650 4GB DDR4 RAM भएको ग्राफिक्स कार्ड दिएको छ। यदि तपाईहरु 2024 मा ल्यापटप लिन चाहनुहुन्छ भने कमसे कम पनि RTX 3050 भएको ग्राफिक्स कार्ड चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईको बजेट छैन भने यो ल्यापटप सँग पनि जान सक्नुहुन्छ। सो अर्को कुरा भनेको यसमा ग्राफिक्सको TGB चाहिँ उल्लेख गरेको छैन। मैले NVIDIA को कन्ट्रोल प्यानल पनि खोलेर हेरे, त्यसमा पनि ग्राफिक्स कार्डको TGB चाहिँ कति रहेको छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। RAM को कुरा गर्दा यसमा 16GB को DDR4 RAM चाहिँ लगाइएको छ। यसमा दुईवटा स्टिक युज गरिएको छ। 88GB को ड्युअल च्यानल RAM लाई चाहिँ यसले सपोर्ट गर्छ र 3200 MHz को फ्रिक्वेन्सी रहेको छ। सो यसमा चाहिँ कति RAM अपग्रेड गर्न सकिन्छ भन्ने कुरा चाहिँ कति मेन्सन गरेको पाइएन, बट यसमा चाहिँ 8GB को RAM थियो र मैले यसमा 8GB को अझै RAM लगाएर 16GB को चाहिँ गराएँ। भनेपछि कमसे कम पनि 16GB सम्म तपाईले अपग्रेड गर्न सक्नुहुन्छ। यो भन्दा बढी चाहिँ कति लगाउन सकिन्छ भन्ने कुरा चाहिँ वेबसाइटहरुमा कतै मेन्सन गरेको देखिदैन। तपाईले आफै चेक गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। यदि RAM को अपग्रेड तपाईलाई नीड छ भने तपाईले आफै चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 512GB को Gen 4 SSD दिएको छ, जसको रिड एन्ड राइट स्पिड तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। अगेन यसमा पनि कति सम्म स्टोरेजलाई चाहिँ बुस्ट गर्न सकिन्छ अर्थात अपग्रेड गर्न सकिन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। तपाईले त्यो पनि आफै नै अपग्रेड गर्दाखेरि चाहिँ चेक गर्नुपर्ने हुन्छ। कनेक्टिभिटीको लागि चाहिँ यसमा लेटेस्ट वाइफाई 6E दिएको छ भने ब्लुटुथ 5.2 को पनि यसमा सपोर्ट रहेको छ। सो अब अगाडि बढौं। यस ल्यापटपको टपमा एकदम प्लेन फिनिशिङ दिएको छ र बीचमा चाहिँ मिरर फिनिशको साथमा भिक्टरको V शेपको लोगो पनि तपाईले देख्न सक्नुहुन्छ र यसको ठ्याक्कै तलपट्टि चाहिँ भिक्टर्सको ब्रान्डिङ पनि गरेको देख्न सक्नुहुन्छ। सो यसको ब्याक साइडमा हेर्दाखेरि भेन्टिलेसनको लागि ग्रिल टाइप टच दिन खोजिएको छ, जहाँ एयर इन्टेकको लागि दुईवटा फ्यानहरु पनि दिएको छ। बट फ्यान भएको ठाउँमा मात्र ओपन एरिया दिएको छ भने अरु ठाउँमा चाहिँ यो बन्द नै छ। त्यस्तै गरेर यसको राइट र लेफ्ट साइडमा चाहिँ दुईवटा डाउन फायरिङ स्पिकरहरु पनि दिएको छ। एकपटक यसको आवाज पनि सुनिहेरौं। मलाई चाहिँ पर्सनली यसको आवाज चाहिँ लाउड र क्लियर लाग्यो। यसमा तपाईले आफ्नो कन्टेन्ट तथा मुभीहरुलाई चाहिँ मज्जाले इन्जोय गर्न सक्नुहुन्छ। यसको ब्याकमा पुरा राइट देखि लेफ्ट सम्म चाहिँ ओपन एरिया दिएको छ एग्जस्टको लागि। सो ओभरअल रूपमा हेर्दाखेरि यसको डिजाइन चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ एकदम मिनिमल लुक दिन खोजिएको छ। सो जसले चाहिँ अलिकति गेमिङ भाइब वाला ल्यापटपहरु खोजिरहनु भएको छ भने यो ल्यापटप चाहिँ तपाईको लागि अलिकति सुइटेबल नहुन सक्छ। अरु ल्यापटपहरु तपाईले चेक आउट गर्न सक्नुहुन्छ। बिल्ड क्वालिटीको कुरा गर्दाखेरि यसमा प्लास्टिक बिल्ड चाहिँ युज गरिएको छ, जसले गर्दाखेरि तपाईलाई डेफिनेटली थोरै फ्लेक्स चाहिँ फिल हुन्छ। बट ओभरअल रूपमा प्लास्टिक बिल्ड भए तापनि यसको बिल्ड क्वालिटी चाहिँ सोलिड रहेको छ। तपाईलाई खासै त्यति समस्या चाहिँ हुँदैन। तर यसमा चाहिँ थोरै ओब्लिङ अर्थात स्क्रिन हल्लिने चाहिँ समस्या रहेको छ। सो यसको वेटको कुरा गर्दाखेरि अभियसली गेमिङ ल्यापटप भएको कारणले गर्दाखेरि यसको वेट चाहिँ अलिकति बढी छ। 2.2 केजी जति यसको वेट रहेको छ। पोर्ट्सको कुरा गर्दा यसको लेफ्ट साइडमा चाहिँ चार्जिङ पोर्ट दिएको छ। त्यस्तै गरेर USB 3.1 Gen 1 टाइप A पोर्ट दिएको छ। त्यस्तै गरेर अर्को भनेको हेडफोन र माइकको लागि कम्बो ज्याक दिएको छ भने अर्को भनेको SD कार्ड स्लट पनि यसमा दिएको छ। सो यस ल्यापटपलाई चलाउने क्रममा चाहिँ मैले यसमा USB 3.2 को सपोर्ट रहेको पाएँ, तर इन्टरनेटमा भने यसको बारेमा कतै पनि मेन्सन गरिएको पाइएन। त्यस्तै गरेर यसको राइट साइडमा तपाईले HDMI 2.1 को सपोर्ट पाउन सक्नुहुन्छ। त्यस्तै गरेर USB 3.1 Gen 1 को सपोर्ट रहेको छ। त्यस्तै गरेर RJ45 लेन रहेको छ। त्यस्तै गरेर यसमा USB टाइप C पोर्ट पनि तपाईले पाउन सक्नुहुन्छ र तपाईले HDMI र टाइप C को थ्रुबाट चाहिँ तपाईले डिस्प्लेलाई शेयर गर्न सक्नुहुन्छ। यी दुवै पोर्टहरुले चाहिँ 4K 60Hz सम्मको डिस्प्लेहरुलाई सपोर्ट गर्दछन्। सो यस ल्यापटपको लुक वाइज चाहिँ अति राम्रो रहेको छ, तर यसको एउटा समस्या भनेको यसमा चाहिँ तपाईले छुनु भयो भने अति नै फोरो हुन्छ। यसमा फिंगरप्रिन्टहरु पनि छिटो बस्छ र तपाईले कपडा लिएर चाहिँ यसलाई सफा गरिरहनु पर्ने झन्झट यसमा रहेको छ। यसको लेफ्ट साइडमा भिक्टर्सको तगडा ब्रान्डिङ देख्न सकिन्छ भने यसको राइट साइडमा चाहिँ इन्टेल र NVIDIA को स्टिकरहरु
लागेको देख्न सकिन्छ र यसको बीच भागमा चाहिँ एकदमै ठुलो विशाल ट्र्याक प्याड चाहिँ दिएको छ। सो जनरली गेमिङ ल्यापटपहरुमा यति ठुलो ट्र्याक प्याडको खासै आवश्यकता पर्दैन, तर यदि तपाईहरु अफिसको वर्क गर्नुहुन्छ र ल्यापटपहरुसँग अन्य एसेसरिजहरु, माउसहरु, कीबोर्डहरु यस्ता कुराहरु चाहिँ बोक्न झन्झट मान्नुहुन्छ भने यो ट्र्याक प्याडले चाहिँ तपाईलाई एकदमै मद्दत गर्दछ। यो ट्र्याक प्याड चाहिँ फुल टच ट्र्याक प्याड हो। यसमा चाहिँ क्लिक पनि मजाले भइरहेको छ र यसको फिडब्याक पनि अति राम्रो छ। ट्र्याक प्याडको ठ्याक्कै माथिपट्टि चाहिँ एउटा फुल साइज सिंगल कलर व्हाइट ब्याकलाइट कीबोर्ड चाहिँ दिएको छ र यसको ब्राइटनेस चाहिँ फिक्स रहेको छ। तपाईले FN+ F4 की दबाएर यसलाई चाहिँ अन गर्न सक्नुहुन्छ भने सेम प्रोसेस गरेर यसलाई बन्द पनि गर्न सक्नुहुन्छ। सो यदि तपाईहरुले रातिमा गेमिङ गर्नुहुन्छ अथवा रातिमा चाहिँ तपाईले टाइपिङ गर्नुहुन्छ भने यो कीबोर्डले चाहिँ तपाईलाई मद्दत डेफिनेटली रूपमा गर्दछ। यस कीबोर्डको क्वालिटी पनि राम्रै रहेको छ। यसमा टाइप गर्दाखेरि स्मुथ नै फिल हुन्छ र यसको फिडब्याक पनि मस्त रहेको छ। सो मैले एउटा चाहिँ के कुरा नोटिस गरे यसमा भन्दाखेरि कीबोर्डको माथिपट्टि चाहिँ सानसाना डटहरु दिएको छ। यो चाहिँ के रहेछ भनेर अलिकति नियालेर हेर्दाखेरि यसमा चाहिँ भेन्टिलेसनको लागि चाहिँ सानो सानो डटहरु त्यो ओपन एरिया जस्तो दिएको रहेछ। सो यस ल्यापटपमा चाहिँ 720p को एउटा चाहिँ वेबक्याम पनि दिएको छ। यसको क्वालिटी चाहिँ ठिकै रहेको छ 720 को हिसाबले र यसको साउन्ड क्वालिटी पनि ठिकै रहेको छ। जे होस् तपाईको लागि मिटिङहरु चाहिँ मजाले हुन्छ, अनलाइन कामहरु चाहिँ। डिस्प्ले चाहिँ यसमा 15.6 इन्चको फुल HD IPS एन्टी ग्लेयर डिस्प्ले दिएको छ। यसमा 144 हर्ट्ज को रिफ्रेश रेट रहेको छ भने 9 मिलिसेकेन्ड को रेस्पोन्स टाइम रहेको छ। त्यस्तै ब्राइटनेसको कुरा गर्नु छ भने यसमा 250 निट्स को ब्राइटनेस रहेको छ। अगेन 250 निट्स अफ ब्राइटनेस इज नट गुड फर गेमिङ ल्यापटप। एटलिस्ट 350 निट्स अफ ब्राइटनेस भएको भएदेखि अलिकति बेटर हुन्थ्यो। र कलर एक्युरेसीको कुरा गर्दा यसमा 45% NTSC कलर एक्युरेसी चाहिँ दिएको छ, व्हिच इज नट गुड फर डिजाइनर एन्ड भिडियो एडिटर। यसमा कलर चाहिँ एकदम बेसिक टाइपको डिस्प्ले दिएको छ। बाकी डे टु डे नर्मल वर्कको लागि चाहिँ यो ल्यापटप चाहिँ बेस्ट रहेको छ। ब्याट्री यसमा 52.5 वाट आवर को 3 सेल ब्याट्री दिएको छ। सो यो चाहिँ एउटा गेमिङ ल्यापटप हो, त्यस कारणले गर्दाखेरि यसमा ब्याट्री ब्याकअपको लागि चाहिँ खासै एक्सपेक्टेसन चाहिँ रहँदैन र नर्मल युज गर्नु छ भने तपाईले 2.5 घण्टादेखि 3 घण्टासम्मको ब्याट्री ब्याकअप यसमा पाउन सक्नुहुन्छ। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि तपाईले Cinebench R23 मा यस्तो पर्फर्मेन्स पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईको कम्प्युटर स्क्रिनमा रहेको छ। त्यस्तै गरेर Geekbench 5 मा चाहिँ CPU र GPU को स्कोर पनि तपाईले हेर्न सक्नुहुन्छ र क्रसमार्कमा पनि तपाईले यस्तो खालको स्कोर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र बाँकी एडिटिङको कुरा गर्दाखेरि यसमा तपाईले डिसेन्ट लेभलको एडिटिङ पर्फर्मेन्स पाउन सक्नुहुन्छ। यदि तपाईले हेभी टास्कहरु गर्नुहुन्छ भने यो लोडले चाहिँ अलिकति नथान्न पनि सक्छ। बाँकी मैले यसमा 4K रेन्डरिङ पनि गरेर हेरेको थिएँ। 4K 5K भिडियो फुटेजलाई चाहिँ मैले यसलाई एडिट गरेर हेरेको थिएँ। टाइम चाहिँ अलिकति बेसी लागेको थियो तर एडिट चाहिँ भइरहेको थियो। ग्राफिक्सहरु एड गर्दै जानुहुन्छ भने यसले चाहिँ डेफिनेटली ल्याग गर्न सुरु गर्छ। सो त्यही भएर तपाईले डिसेन्ट लेभलको चाहिँ गर्न सक्नुहुन्छ तर हाई लेभल चाहिँ यसमा खासै हुँदैन। यो एउटा बजेट सेगमेन्टको गेमिङ ल्यापटप भएको कारणले गर्दाखेरि यसमा चाहिँ खासै हाई एक्सपेक्टेसन चाहिँ तपाईले नराख्दाखेरि राम्रो हुन्छ। सो बाँकी गेमिङको कुरा गर्दाखेरि मसँग धेरै अरु गेमहरु चाहिँ थिएन। स्याडो अफ द टोम रेडर भन्ने गेम थियो, त्यसलाई चाहिँ मैले खेलेको थिएँ र स्मुथ पर्फर्मेन्स यसमा दिइरहेको थियो। FPS कति आएको थियो भन्ने कुरा चाहिँ मैले रेकर्ड गर्न पाएन। सो यी त भयो यस ल्यापटपका के राम्रा पक्षहरू। अब यसमा के नराम्रा पक्षहरू छन् मलाई लागेका कुराहरू चाहिँ मैले तपाईलाई पोइन्ट आउट गर्दैछु। र फर्स्टिङ भनेको यस ल्यापटपमा चाहिँ USB पोर्टहरु चाहिँ कम रहेको छ, जसमा चाहिँ जम्मा 2वटा USB पोर्टहरु चाहिँ दिएको छ। यदि त्यसमा तपाईले कीबोर्ड र माउस जडान गर्नुभयो र तपाईलाई फाइल ट्रान्सफर गर्नु पर्यो भने तपाईले कि त कीबोर्डकोबाट अनप्लग गर्नुपर्ने हुन्छ कि माउसबाट चाहिँ अनप्लग गरेर त्यसमा चाहिँ तपाईले बल्ल तपाईले फाइलहरु ट्रान्सफर गर्न सक्नुहुन्छ। सो त्यही भएर यसमा चाहिँ अलिकति USB पोर्टहरु धेरै दिएको भएदेखि बेटर हुन्थ्यो। सो यसमा मैले अर्को फिल गरेको कुरा भनेको यसमा पोर्टहरु चाहिँ एकदमै नजिक दिएको छ। जस्तो तपाईले चार्जिङ पनि लगाइरहनु भएको छ, त्यस्तै गरेर USB पोर्टको थ्रुबाट तपाईले डाटाहरु ट्रान्सफर गर्न चाहनुहुन्छ र तपाईले हेडफोन ज्याक पनि लगाइरहनु भएको छ भने त्यहाँ चाहिँ अलिकति स्पेस कम हुन्छ, जसले गर्दाखेरि कुनै पोर्टलाई चाहिँ तपाईले निकाल्नु पर्ने हुन्छ। कार्ड रिडर चाहिँ त्यहाँ फिट हुँदैन। यो चाहिँ मैले धेरै फेर फिल गरेको समस्या हो। सो यो पनि अलिकति कन्सिडर गरेको भए राम्रो हुन्छ। यस ल्यापटपमा रहेका मेजर इस्यु चाहिँ 2वटा यिनै के, अरु खासै यसमा त्यस्तो मेजर इस्यु चाहिँ मलाई लागेन। लो बजेटको हिसाबले चाहिँ यो ल्यापटप ठिकै रहेको छ। यदि तपाई कन्सिडर गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने तपाईले लिन पनि सक्नुहुन्छ। बट 2024 मा चाहिँ खासै रिकमेन्ड हुँदैन, तर बजेटै लो छ भने चाहिँ तपाईले यसलाई डेफिनेटली चेक आउट गर्न सक्नुहुन्छ। सो HP Victus 15 2022 मोडलको ल्यापटपको डिटेल रिभ्यू चाहिँ यही थियो। तपाईहरुलाई कस्तो लाग्यो आजको रिभ्यू चाहिँ? यदि तपाईहरु पनि प्रोडक्ट रिभ्यू तथा टेक भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ। यदि तपाईको केही जिज्ञासाहरु छन् भने कमेन्ट बक्समा गएर तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। नेक्स्ट टाइम नयाँ कन्टेन्टका साथ हामी फेरि आउँछौं। टिल देन नमस्ते एन्ड जय नेपाल।